वो लामो समय देखि चाहिए यो जहाँ चाहिए रोक्दा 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 रोक्दै यहाँ समय पुग्यो र राज्यले चाहिँ अब जाँच लिनुपर्ने राज्यले लिनुपर्ने विद्यार्थीको भविष्यमाथि चाहिँ खेलबाड नहुने दृष्टिकोणले राज्यले जुन नियम बनायो त्यो नियमले पालना गर्ने क्रममा हामीले विद्यार्थीहरूको भौतिक दूरी कायम गराएर र दुई दिन पहिलेदेखि पनि हामी प्रत्येक रुमले सेनिटाइजर गऱ्यौँ र आज बिहान पनि सेनिटाइजर गरेर विद्यार्थीहरूको चाहिँ ज्वरोसरो आएछ कि छैन त्यो जाँच गरेर अनि सबैले सेनिटाइजर लगाएर मास्क व्यवस्था छ छैन नहुनेलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ मास्क व्यवस्था गरिदिएर सबैलाई लगाएर अनि नै हामीले व्यवस्था उपयुक्त वातावरण बनाएर चाहिँ जाँच लिने सल्लाह गरेका छौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। आजबाट परीक्षा सञ्चालन भएको छ। यो परीक्षा भनेको 11 बजेदेखि नेपालभित्र सम्पूर्ण विद्यालयहरूमा तत्तत् विद्यालयहरू जहाँ कक्षा 11-12 अध्ययन अध्यापन हुन्छ ती विद्यालयहरूमा चाहिँ नि एउटा भनौँ न त्यही विद्यालयमा रहने गरी जसलाई चाहिँ नि हामी होम सेन्टर भन्ने गर्छौँ होम सेन्टर कायम रहने गरी परीक्षा सञ्चालन भइरहेको छ। अब यसको लागि हामीले चाहिँ नि जुन कोभिड महामारीको सङ्क्रमणलाई ध्यानमा राखेर स्वास्थ्यको मापदण्डलाई पनि हामीले अपनाएको छौँ जसको लागि हामीले बाहिर गेटमै मास्क अनिवार्य प्रयोग गरौँ भनेर हामीले सूचना दिएका छौँ। त्यो इन्फर्मेसनको लागि हो र बालबालिकाहरू मास्क लगाएर भित्र पस्छन् जोसँग मास्क छैन उनीहरूलाई हामी मास्क किनेर भए पनि लगाऊ भन्छौँ र किन्न नसक्नेहरूका लागि हामीले यहाँ व्यवस्था गरिदिएका छौँ। जब उनीहरू गेटभित्र छिरिसक्छन् गेटभित्र छिरिसकेपछि कक्षामा जानुभन्दा अगाडि नै गेटमा हामी चाहिँ नि थर्मल गन प्रयोग गरेर उनीहरूको ज्वरो नाप गर्छौँ। ज्वरो आएको विद्यार्थीहरूका लागि PCR उनीहरू चाहिँ नि पोजिटिभ देखिएको सर्टिफिकेट ल्याए पनि वा नल्याए पनि मतलब चाहिँ नि उनीहरूको ज्वरो देखियो भने हामीले छुट्टै कक्षा कोठाको व्यवस्था गरेका छौँ।